सम्पूर्णमा मेरो नमस्कार। सदा झैं आज म प्रकाश माध्यमिक विद्यालयको विज्ञान शिक्षक टेक प्रसाद सुवेदी कक्षा 10 को जीव विज्ञान अन्तर्गत स्नायु प्रणाली र ग्रन्थि प्रणाली एकाइ 15 को बारेमा केही कुराहरू शेयर गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, यो विषम परिस्थितिलाई मध्यनजर गर्दै मैले नियमित रूपमा मेरो युट्युब च्यानलमा कक्षा 10 का अंग्रेजी र नेपाली माध्यमबाट विभिन्न विषयवस्तुहरू, श्रव्य दृश्य सामग्रीहरू प्रस्तुत गर्दै आइरहेको छु। हजुरहरूले सुनिदिनु होला, हेरिदिनु होला र आवश्यक कमेन्ट गरिदिनु होला, लाइक, शेयर, सब्स्क्राइब गर्न नभुल्नु होला। म आजको विषयवस्तुलाई प्रस्तुत गर्न गइरहेको छु र हाम्रो आजको विषयवस्तु छ कक्षा 10 को जीव विज्ञान अन्तर्गत एकाइ 15 मानव स्नायु र ग्रन्थि प्रणाली मा आजको हाम्रो क्लास स्नायु प्रणाली को बारेमा हुनेछ। मैले आफ्नो क्लास सुरु गर्न गइरहेको छु। स्नायु प्रणाली जहाँ मानव मस्तिष्क र स्नायु तन्तुहरू समावेश हुन्छ। स्नायु प्रणाली अन्य प्रणालीहरू भन्दा अलि महत्त्वपूर्ण प्रणाली हो। हाम्रो शरीरमा असंख्य कोषहरू हुन्छन्। कोषहरू मिलेर तन्तुहरू बन्छन् र यिनी एउटै काम गर्ने फंक्सनको आधारमा तन्तुहरू मिलेर अंगहरू बन्छ र निश्चित अंगहरू मिलेर प्रणाली बनेको हुन्छ। रक्त सञ्चार प्रणाली, पाचन प्रणाली, स्नायु प्रणाली, ग्रन्थि प्रणाली जस्ता विभिन्न प्रणालीहरू हाम्रो शरीरमा रहेका हुन्छन्। यहाँनिर आयो स्नायु प्रणाली। तपाईले यहाँ दुईवटा चित्र देख्नुहुन्छ र हजुरहरू यहाँबाट स्पष्ट हुन सक्नुहुन्छ। यहाँ मानव मस्तिष्क छ र स्नायु न्यूरन भनौं अथवा स्पाइनल कर्ड, यी भागहरू यहाँ देखाइएको छ। यो स्नायु तन्तु देखाउन खोजिएको हो भने यहाँ विभिन्न ग्रन्थिहरू, पिट्युटरी ग्रन्थि, थाइराइड ग्रन्थि, पाराथाइराइड, आर्डिनल, प्यान्क्रियाज, गोनाडस भन्छ, ओभरिज, टेस्टिस, यी विभिन्न ग्रन्थिहरूको चित्र देखाउन खोजेको छ। मानवमा अथवा जनावरहरूमा हाम्रो शरीरका हरेक क्रियाकलापहरूलाई नियन्त्रण सञ्चालन गर्नका लागि स्नायु प्रणाली र ग्रन्थि प्रणाली संयुक्त रूपमा काम गरिरहेका हुन्छन्। विद्यार्थी भाइ बहिनीहरूले आजको कक्षामा हामी यी यस्ता विषयवस्तुहरूको बारेमा पढ्नेछौँ। एकाइ 15 हेर्नुहोला, स्नायु प्रणाली। हाम्रो शरीरका विभिन्न कार्यहरूलाई सञ्चालन नियन्त्रण गर्नको लागि विभिन्न अंगहरू मिलेर प्रणाली बनेका हुन्छन्। त्यस्तो प्रणाली स्नायु प्रणाली हो जसले शरीरका सम्पूर्ण अंगहरूको नियन्त्रण गर्छ, सञ्चालन गर्छ। स्नायु प्रणालीले ज्ञानेन्द्रियहरू मार्फत बाहिरी संसारको बारेमा जानकारी दिन्छ। स्नायु प्रणाली 3 भागमा विभाजन गरिएको हुन्छ। अब म तपाईहरुलाई एउटा कुरा सिकाउन गइरहेको छु। उत्तेजना भनेको के? जस्तो हामीले चिसो पानीमा अथवा तातो पानीमा हात राख्यौं भने हामीले
हाम्रो हात अनुभव गर्ने गर्छौं। त्यहाँनेर त्यो एक्जाम्पलबाट हामीले के बुझ्नु पर्यो भने त्यो चिसो तातो भनेको एउटा उत्तेजना हो, वातावरणीय प्रभाव हो र त्यहाँबाट हामीले आछो अया अनुभवको आधारमा हामीले विभिन्न खालका एक्सनहरू देखाउने गर्छौं। त्यो प्रतिक्रिया हो। उत्तेजना र प्रतिक्रिया दुवै सञ्चालन गर्नको लागि स्नायु प्रणालीको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यहाँनेर स्नायु प्रणालीका केही भागहरू भनौं। स्नायु प्रणालीलाई 3 भागमा विभाजन गरिन्छ। एउटा हो केन्द्रीय स्नायु प्रणाली। यस अन्तर्गत मस्तिष्क सुषुम्ना पर्छन्। मानव मस्तिष्क र सुषुम्ना केन्द्रीय स्नायु प्रणालीमा पर्ने गर्छ। त्यस्तै गरेर पेरिफेरल स्नायु प्रणाली। पेरिफेरल भनेको यस अन्तर्गत कार्नियल र स्पाइनल स्नायु तन्तुहरू पर्छन्। अर्को छ अटोनोमिक स्नायु प्रणाली। इन्भोलुन्टरी मांसपेशीको कार्य नियन्त्रण गर्ने स्नायु तन्तु र ग्याङ्ग्लिया पर्छ। र अहिले हामी विशेष गरेर केन्द्रीय स्नायु प्रणालीको बारेमा यस पाठमा चर्चा गर्नेछौं र अर्को लेसनमा हामी पेरिफेरल र अटोनोमिक स्नायु प्रणालीको बारेमा छलफल गर्नेछौं। यहाँनिर तपाईले चित्र देख्नुहुन्छ। केन्द्रीय स्नायु प्रणालीका 2 भागहरू। विशेष गरेर केन्द्रीय स्नायु प्रणालीमा ब्रेन मस्तिष्क, स्पाइनल कर्ड यसलाई सुषुम्ना भन्छ। स्पाइनल कर्ड र मस्तिष्क ब्रेन पर्ने गर्छ। यहाँनिर एउटा मस्तिष्कको देखाउन खोजेको छ ग्रे म्याटर र व्हाइट म्याटर मस्तिष्कमा 2 खण्ड हुन्छ। त्यही कुरा यहाँ देखाउन खोजेको हुन्छ। केन्द्रीय स्नायु प्रणाली सेन्ट्रल नर्भस सिस्टमको एउटा चित्र हो। चित्रबाट पनि हामीले धेरै कुरा बुझ्न सक्छौं। यसका 2 भागहरू हुँदा रहेछन् भन्ने कुरा बुझ्यौं, मस्तिष्क र सुषुम्ना। अब हामी यसको 2 भाग मध्ये आज विशेष गरेर हामी मस्तिष्कको बारेमा छलफल गर्नेछौं। यहाँनिर हजुरले 2 वटा चित्र देख्नुहुन्छ। मैले यहाँ 2 वटा चित्र उस्तै खालको 2 वटा चित्र किन राखे त भन्दा एउटामा नामाङ्कन गर्दा अंग्रेजीमा गरिएको छ र अर्कोमा त्यहीलाई नेपालीमा लेखिएको छ। कुरा एउटै हो। कहिले हामीले बुझ्दैनौं। कति विद्यार्थी भाइ बहिनीहरूले अंग्रेजी नबुझ्ने हुनुहुन्छ। त्यसैले मैले अर्को फिगर पनि राखेको। यो परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण छ। हामीले जान्नुपर्छ मस्तिष्कको चित्र, मानव मस्तिष्कको चित्र, यसका भागहरू, तिनीहरूका कार्यहरू, तिनीहरूमा चोटपटक लाग्दा के कस्ता असरहरू पर्छ भन्ने जस्ता विषयवस्तुहरू आज हामी यहाँ चर्चा गर्नेछौं। र विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा धेरै भाग ओगटेको सेरिब्रम। सेरिब्रम अंग्रेजीमा पनि देख्नुहुन्छ, नेपालीमा पनि देख्नुहुन्छ। यसले करिब 80% भूभाग ओगटेको हुन्छ। हामीले ठूलो मस्तिष्क भन्ने गर्छौं सेरिब्रमलाई। अर्को छ सेरिबेलम। देख्नुहुन्छ हजुरले सेरिबेलम यहाँ पनि देख्नु भएको छ। सेरिबेलम यहाँनेर पनि देख्नु भएको छ। सेरिबेलम यो सानो मस्तिष्क हो। यसले करिब 10% भूभाग ओगटेको हुन्छ। त्यस्तै गरेर अर्को छ मेडुला अब्लेङ्गेटा। यो जुन मेडुला अब्लेङ्गेटा, सेरिबेलम र तलको सुषुम्ना, यहाँनेर सुषुम्ना स्पाइनल कर्ड लेखिएको छैन, यसको बीचनेर हुन्छ। यसलाई मेडुला मात्र लेखेको छ। यहाँ अब्लेङ्गेटा, मेडुला अब्लेङ्गेटा। हजुरले परीक्षामा आयो भने यो 2 वटा फिगर मध्ये जुन चित्र हजुरलाई उपयुक्त लाग्छ त्यो चित्र बनाउनु होला, किनभने यो अत्यन्तै महत्त्वपूर्ण छ। विद्यार्थी भाइ बहिनीहरू, आजको हाम्रो विषयवस्तु अलि हाम्रो मस्तिष्कसँग नै केन्द्रित रहनेछ। मैले नियमित रूपमा विभिन्न विषयवस्तुहरू युट्युब च्यानलमा अपलोड गर्दै आइरहेको छु। हजुरहरूले त्यसलाई हेरेर सब्स्क्राइब, लाइक गर्न नभुल्नुहोला। मस्तिष्क, हामीले अघि चित्र हेरिसक्यौं मस्तिष्कको बारेमा। अब यिनैको बारेमा हामी केही कुराहरू अध्ययन गर्नेछौं। केन्द्रीय स्नायु प्रणालीको सबभन्दा ठूलो र माथिल्लो खण्ड मस्तिष्क हो। यो टाउकोमा भएको खप्परभित्र सुरक्षित हुन्छ। हामी कक्षा 9 मा खप्परको बारेमा, त्यहाँभित्र भएका हड्डीहरूको बारेमा हामीले पढिसकेका छौं। मस्तिष्कलाई 3 तहको झिल्लीले ढाकेको हुन्छ।
यो एकदम महत्त्वपूर्ण कुरा, जसलाई मेनिन्जस भनिन्छ। मस्तिष्कलाई 3 तहको झिल्लीले ढाकेको हुन्छ, मेनिन्जस। ती झिल्लीहरूको नाम के हुन् त? 3 तहका झिल्लीहरू, सबभन्दा बाहिरको डुरा म्याटर, बिचको पाए म्याटर र सबभन्दा भित्री एराक्नोइड। सम्झिनु होला, मेनिन्जस भनेको के हो, डुरा म्याटर, पाए म्याटर, एराक्नोइडहरू के हुन्, अथवा मेनिन्जसका 3 तहहरू के हो, मस्तिष्कको बाहिर मस्तिष्कलाई ढाकिएका 3 तहका झिल्लीहरूको नाम लेख्नुहोस् जस्ता क्वेशनहरू सोधेको पाइन्छ। डुरा म्याटर, पाए म्याटर र एराक्नोइड। डुरा म्याटर खप्परको भित्री तहमा तासिएर रहेको हुन्छ, पाए म्याटर मस्तिष्कको सतहमा तासिएको हुन्छ। एराक्नोइड र पाए म्याटरको खाली ठाउँमा तरल पदार्थ हुन्छ। एराक्नोइड र पाए म्याटरको बीचमा विशेष प्रकारको तरल पदार्थ हुन्छ, जसलाई सेरेब्रोस्पाइनल फ्लुइड भनिन्छ। सेरेब्रोस्पाइनल फ्लुइड। एकचोटि फेरि, सेरेब्रोस्पाइनल फ्लुइड भनेको के हो भनेर परीक्षामा सोधिरहन्छ। यसको कार्य के हो भनेर सोध्छ। एराक्नोइड र पाए म्याटरको बीचमा खाली भाग हुन्छ, त्यो खाली भागमा सेरेब्रोस्पाइनल फ्लुइड पाइन्छ। यो कहाँ पाइन्छ भन्यो भने मेनिन्जसका तहहरूमध्ये एराक्नोइड र पाए म्याटरको बीचमा पाइन्छ। यसको काम के हो त भन्दा मस्तिष्कलाई चोटपटक लाग्नबाट बचाउँछ। यसले मस्तिष्कलाई चोटपटक लाग्नबाट बचाउँछ भन्ने कुरा यहाँनिर यसको कार्य हो। मस्तिष्कका 3 खण्डहरूमा विभाजन गरिन्छ मस्तिष्कलाई, ठुलो मस्तिष्क, सानो मस्तिष्क, मेडुला अब्लेङ्गेटा। र विद्यार्थी भाइ बहिनीहरू, हामीले बुझ्नुपर्ने कुरा के रहेछ त? मस्तिष्कको बारेमा हामीले के कुरा जान्यौं? हामी यसको बारेमा फेरि छलफल गर्नेछौँ। मानव मस्तिष्क केन्द्रीय स्नायु प्रणालीको सबभन्दा माथिल्लो खण्ड र सबभन्दा ठूलो खण्ड हो। केन्द्रीय स्नायु प्रणालीमा मानव मस्तिष्क र सुषुम्ना रहेका छन् र मस्तिष्क टाउको खप्परमा भित्र सुरक्षित हुन्छ भनेर हामीले लेख्यौं। मस्तिष्कलाई 3 तहको झिल्लीले घेरिएको हुन्छ, त्यसलाई मेनिन्जस भनिन्छ भनेर पढ्यौं। ती 3 तहका झिल्लीहरू डुरा म्याटर, पाए म्याटर र एराक्नोइड हुन्। यो कुरा जान्नुपर्छ। पाए म्याटर र एराक्नोइडको बीचमा विशेष प्रकारको तरल पदार्थ हुन्छ, त्यसलाई सेरेब्रोस्पाइनल फ्लुइड भनिन्छ। र सेरेब्रोस्पाइनल फ्लुइडको कार्य मस्तिष्कलाई बाहिरी चोटपटक लाग्नबाट बचाउनु हो। मानव मस्तिष्कका 3 खण्डहरू रहेका छन् अथवा यसका 3 भागहरू रहेका छन्, ठुलो मस्तिष्क, सानो मस्तिष्क र मेडुला अब्लेङ्गेटा। अहिले हामीले चित्रमा पनि देखिसकेका छौं र फेरि हामी त्यही विषयवस्तुहरू चित्रमा हेर्नेछौँ। यहाँनिर हजुरले सानो एउटा चित्र देख्न सक्नुहुन्छ। हेर्नुस् त, सबभन्दा ठुलो मस्तिष्क मैले भने सेरिब्रम, ठुलो मस्तिष्क भनेको सेरिब्रम, सानो मस्तिष्क भनेको सेरिबेलम र मेडुला अब्लेङ्गेटा सुषुम्ना। यो मस्तिष्कका 3 खण्डहरू हुन्, सेरिब्रम, सेरिबेलम, मेडुला अब्लेङ्गेटा र सुषुम्ना भनेको केन्द्रीय स्नायु प्रणालीको अर्को भाग हो। हजुरहरूलाई फेरि मैले यो चित्र देखाउँछु, यो अत्यन्तै महत्त्वपूर्ण छ। अब हामी सेरिब्रम, सेरिबेलम, मेडुला अब्लेङ्गेटाको बारेमा केही कुराहरू चर्चा गर्नेछौँ। एकछिन धैर्य गर्नु होला। हामीले पढिसकेका छौँ। ठुलो मस्तिष्क अथवा सेरिब्रम, यस मस्तिष्कले अथवा ठुलो मस्तिष्कले सेरिब्रमले 80% भाग ओगटेको हुन्छ। यो खप्परको फ्रन्टल पेराइटल अक्सिपिटल क्षेत्रमा फैलिएको हुन्छ। खप्परभित्र फ्रन्टल पेराइटल अक्सिपिटल क्षेत्रमा यो फैलिएको हुन्छ। यो दायाँ र बायाँ गरी 2वटा अर्धगोलाकार विभाजन हुन्छ। 2 अर्धगोलामा यो विभाजन गरिएको हुन्छ र अर्धगोलाकारको बाहिरी सतह गुजुमुच्च परेको हुन्छ। हजुरलाई थाहा छ, गुजुमुच्च परेको, कपासलाई समात्नु भयो भने थाहा हुन्छ, परेको हुन्छ, जसले गुजुमुच्च पर्नुको अर्थ त्यसको सतहको क्षेत्रफल बढाउँछ भनिएको। ठुलो मस्तिष्कको बाहिरी भाग खैरो पदार्थ र भित्री भाग सेतो पदार्थ, व्हाइट म्याटर र ग्रे म्याटर, अघि हामी एउटा चित्र देखेका थियौँ, त्यसलेबाट बनेको हुन्छ।
अब ठुलो मस्तिष्कको काम विशेष गरेर परीक्षामा सोध्ने तपाईहरुलाई मोस्ट इम्पोर्टेन्ट कुरा के हो त यिनीहरुको कार्य हो। के काम गर्छ त ठुलो मस्तिष्कले? ठुलो मस्तिष्कले वासना, बोली, स्मरण, सुनाइ, चेतना हैन, फेरि बुझ्नुस्, वासना, बोली, स्मरण, सुनाइ, चेतना, विचार, चेतना भनेको स्पर्श, दुखाइ, दबाव, तापक्रम, त्यस्तै विचार, विश्लेषण, उत्तेजना, रिस, भविष्यवाणी आदि सञ्चालन र नियन्त्रण गर्छ। एकचोटि फेरि बुझ्नुस्, ठुलो मस्तिष्कले वासना, बोली, स्मरण, सुनाइ, चेतना, चेतनाभित्र स्पर्श, दुखाइ, दबाव, तापक्रम पर्ने गर्छ, विचार, विश्लेषण, उत्तेजना, रिस, भविष्यवाणी आदिको सञ्चालन र नियन्त्रण गर्छ र यसले मस्तिष्कको अन्य भागको कार्यलाई पनि नियन्त्रण गर्छ। यसको काम तपाईले सम्झिनै पर्छ। यसलाई हजुरले पढ्नु होला, आफ्नो कपीमा टिप्नु होला, अब बुझ्नु होला र घोक्नु होला। ठुलो मस्तिष्कमा चोटपटक लाग्यो भने के हुन्छ त? अर्धमृत अवस्थामा रहन्छ। ठुलो मस्तिष्कमा चोटपटक लाग्दा मानिस अर्धमृत अवस्थामा रहन्छ अथवा बेहोस अवस्था भन्छौं अथवा अनकन्सियस अवस्था भन्छौं। जस्तो जब ठुलो मस्तिष्कले तनावलाई, रिसलाई अथवा तापक्रमलाई, कुनै दुखाइलाई, कुनै दबावलाई उसले चाहिँ कन्ट्रोल गर्न सक्दैन, नियन्त्रण गर्न सक्दैन अनि मानिस अनकन्सियस अवस्थामा रहन्छ। हामीले बुझ्नु पर्यो। अब अनकन्सियस अवस्था भनेको ठुलो मस्तिष्कले विश्राम गरेको अवस्था हो, ठुलो मस्तिष्कले काम गर्न नसकेको अवस्था हो। कहिलेकाहीँ मानिसहरू अचेत हुन्छन् हैन, अनि हामी चाहिँ आत्तिने गर्छौं। त्यति बेला हामीले बुझ्नुपर्ने के कुरा हो त? हाम्रो ठुलो मस्तिष्क सेरिब्रमले काम गर्न सकेन। हामी ठुलो मस्तिष्कको बारेमा छलफल गरिसक्यौं। सानो मस्तिष्क सेरिबेलम, सानो मस्तिष्क ठुलो मस्तिष्कको पछाडि मेडुला अब्लेङ्गेटा भन्दा माथि दुईवटा कागतीका दाना जस्ता अर्धगोलाकार भागहरू हुन्छन्, त्यसलाई सानो मस्तिष्क भनिन्छ। ठुलो मस्तिष्कको पछाडि हुन्छ, मेडुला अब्लेङ्गेटा भन्दा माथि हुन्छ। दुईवटा हुन्छ कागतीका दाना जस्ता अर्धगोलाकार भागहरू हुन्छन्, त्यसलाई सानो मस्तिष्क भनिन्छ। यो पनि खैरो र सेतो पदार्थले बनेको हुन्छ। यसमा चोटपटक लाग्यो भने, सानो मस्तिष्कमा चोटपटक लाग्यो भने शरीर असन्तुलन हुन्छ, स्वैच्छिक चालमा असर पर्छ। यो अपाङ्गताको अवस्था हो। यसको अर्थ जुन सानो मस्तिष्कमा चोटपटक लाग्दाखेरि शरीर असन्तुलन हुनु, स्वैच्छिक चालमा असर पर्ने गर्छ र यो अपाङ्गता हुन्छ अथवा शरीरमा अपाङ्गता देखा पर्छ र सानो मस्तिष्कले निम्न कार्यहरू गर्छ। शरीर सन्तुलनमा राख्छ। सानो मस्तिष्कले शरीरलाई सन्तुलनमा राख्छ, मांसपेशीको टोन कायम गर्छ, स्वैच्छिक चाल सञ्चालन गर्छ। ल विद्यार्थी भाइ बहिनीहरू, हामी सानो मस्तिष्कको बारेमा छलफल गर्दै थियौं र सानो मस्तिष्कको बारेमा म फेरि एकपटक तपाईहरुलाई छलफल गराउँछु। सानो मस्तिष्क ठुलो मस्तिष्कको पछाडि मेडुला अब्लेङ्गेटा भन्दा माथि कागतीको दाना जस्ता अर्धगोलाकार भागहरू हुन्छन्। यो खैरो र सेतो पदार्थ मिलेर बनेको हुन्छ। जब यसमा चोटपटक लाग्छ शरीर असन्तुलन हुन्छ, स्वैच्छिक चालमा असर गर्छ र यसले चाहिँ अपाङ्गता हुन्छ त प्यारालाइसिस हुन्छ। इन प्यारालाइसिस इन भोलेन्टरी मसल, जुन चाहिँ मांसपेशी स्वैच्छिक चाल हुन सक्दैन त्यो ठाउँमा प्यारालाइसिस हुन्छ। यसले शरीरलाई सन्तुलन राख्छ, मांसपेशी टोन कायम गर्छ, स्वैच्छिक चाल सञ्चालन गर्छ। हाम्रा शरीरहरू, अङ्गहरू आफ्नो इच्छाले चलाउन सक्ने बनाउने, जस्तो हामी हातहरू, खुट्टाहरू, आँखा झिम्काउने जस्ता कामहरू गर्छौं, जिब्रो चलाउने जस्ता कामहरू गर्छौं, त्यो चाहिँ सबै चाहिँ सानो मस्तिष्कले कन्ट्रोल गर्ने हो। यसका काम भए तपाईहरुलाई एउटा कुरा थाहा छ,
जस्तो अल्कोहल ड्रिङ्क गरेको मान्छे, रक्सी खाएको मान्छे बोली लटपटाउने अनि आफ्नो मांसपेशीहरू खुट्टाहरू लरबराउने गर्छन्। यसको अर्थ रक्सीले अथवा अल्कोहलले सानो मस्तिष्कमा असर गरेको हुन्छ। सानो मस्तिष्कलाई असर गर्दाखेरि मांसपेशी टोन कायम गर्न सक्दैन, शरीरलाई सन्तुलन राख्न सक्दैन, स्वैच्छिक चालमा असर पर्छ। त्यसैले अल्कोहल ड्रिङ्क्स गरेको, अल्कोहल खाएको मान्छे लरबराउँछ। यो कुरा पनि हजुरलाई जानकारी गराएँ। अब हामी मेडुला अब्लेङ्गेटाको बारेमा पढ्दैछौँ। मेडुला अब्लेङ्गेटा यो मस्तिष्कको सबभन्दा तल्लो भाग र दण्डी जस्तो नली आकारको हुन्छ। यो सुषुम्नाको माथिल्लो भागमा रहेको छ। यो पनि खैरो र सेतो पदार्थले बनेको हुन्छ। यसमा चोट लाग्यो भने मानिस तुरुन्तै मृत्यु हुन्छ। यसको मुख्य कामहरू के हुन् त? यसले बान्ता गर्ने, खोक्ने, आछ्यु गर्ने, खानेकुरा निल्ने कार्यलाई नियन्त्रण गर्छ। बान्ता गर्ने, खोक्ने, आछ्यु गर्ने अथवा खानेकुरा निल्ने जस्ता कार्यलाई नियन्त्रण गर्छ। श्वास प्रश्वास क्रिया सञ्चालन गर्छ। रक्तनली खुम्चाउने, तन्काउने कार्य गर्छ। पाचन नली, खुम्चाइ, फुकाइ अथवा पाचन रस स्रावहरू, हर्मोन स्रावहरू, र्याल स्राव आदि नियन्त्रण गर्छ। यसका मुख्य कामलाई हेर्नुस् त। किन मानिस मेडुला अब्लेङ्गेटामा चोटपटक लाग्दा किन मानिसको तुरुन्त मृत्यु हुन्छ त भन्दा श्वास प्रश्वास क्रिया सञ्चालन गर्न सक्दैन, पाचन नली खुम्चने फुक्न सक्दैन, हर्मोनहरू उत्पादन गर्न सक्दैन, इमर्जेन्सी एक्टिभिटिजहरू सञ्चालन गर्न सक्दैन, रक्तनली खुम्चने, तन्कने कार्य हुँदैन। त्यसैले मान्छे के हुन्छ? तुरुन्त मृत्यु सङ्घारमा पुग्छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले यहाँ विभिन्न प्रसङ्गहरूको बारेमा छलफल गऱ्यौँ। म आजका विषयवस्तुहरू फेरि एकपटक तपाईँलाई रिभिजन गर्न चाहन्छु। हामी विशेष गरेर आज स्नायु प्रणाली अन्तर्गत केन्द्रीय स्नायु प्रणालीको बारेमा छलफल गरिरहेका छौँ र केन्द्रीय स्नायु प्रणाली अन्तर्गत पनि हामीले मस्तिष्कको बारेमा छलफल गरेका छौँ। यहाँ विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने 2-3 कुराहरू छ। केन्द्रीय स्नायु प्रणालीमा मस्तिष्क र सुषुम्ना रहेका छन् र विद्यार्थी भाइ बहिनीहरूलाई एउटा कुरा अवगत गराउन चाहन्छु। बिरुवा पनि सजीव हो, मानिस अथवा जीवजन्तु पनि सजीव हो र जीवले कुनै पनि क्रियाकलापको प्रतिक्रिया, कुनै उत्तेजना प्रतिको प्रतिक्रिया तुरुन्त देखाउन सक्छ, तर वनस्पतिले तुरुन्त देखाउन सक्दैन। तातो, चिसो अथवा प्रकाशको असर अथवा कुनै बाहिरी काँडाले कोप्दाखेरि, लट्ठीले कुट्दाखेरि, केही चाहिँ हामीलाई हाम्रो छालामा कुनै वस्तुले अनुभव गर्दाखेरि, छुँदाखेरि हामीले तुरुन्त थाहा पाउँछौँ, तर बिरुवाले तुरुन्त थाहा पाउन सक्दैन। बिरुवाले प्रतिक्रिया ढिलो देखाउँछ र जीवले प्रतिक्रिया छिटो देखाउँछ। कहिलेकाहीँ हाम्रो परीक्षामा यस्तो क्वेसन सोधेको हुन्छ, किन जीवले छिटो र बिरुवाले ढिलो प्रतिक्रियाहरू देखाउँछन्, उत्तेजना प्रतिको प्रतिक्रिया ढिलो देखाउँछ भन्ने प्रश्नहरू सोधेका छ। र हामीले बुझ्नु पर्यो, हामी सजीवमा अथवा जीवमा, हामी मानिसमा अथवा अन्य जीवहरूमा नर्भस सिस्टम, स्नायु प्रणाली र ग्रन्थि प्रणाली दुवैले संयुक्त रूपमा हाम्रो शरीरका हरेक क्रियाकलापलाई नियन्त्रण, सञ्चालन अनि उत्तेजना प्रति प्रतिक्रियाहरू देखाउने कार्यहरू गरिरहेका हुन्छन्। तर बिरुवामा स्नायु प्रणाली हुँदैन, ग्ल्यान्डुलर सिस्टम, ग्रन्थि प्रणाली मात्रै हुन्छ। बिरुवामा ग्रन्थि प्रणाली मात्रै हुने भएको हुनाले उसले ढिलो प्रतिक्रिया देखाउँछ। विद्यार्थी भाइ बहिनीहरूलाई यो कुरा पनि अवगत होस्। र मस्तिष्कको बारेमा पनि हामीले केही कुराहरू छलफल गरिसकेका छौँ। ठुलो मस्तिष्क, सानो मस्तिष्क, सेरिब्रम, सेरिबेलम र मेडुला अब्लेङ्गेटाको बारेमा छलफल गरिसक्यौँ। यी मस्तिष्कमा भएका 3 भागहरू, 3 खण्डहरू सबै ग्रे म्याटर र व्हाइट म्याटर, खैरो र सेतो पदार्थहरू मिलेर बनेका हुन्छन्। विशेष गरेर ठुलो मस्तिष्कले धेरै क्षेत्र ओगटेको हुन्छ, 80% भूभाग ओगटेको हुन्छ। यसले वासना नियन्त्रण गर्ने अनि स्मरण गर्न सक्ने, दबावहरू, तापक्रमहरू नियन्त्रण गर्ने, भविष्यवाणी जस्ता कुराहरू, रिस, डर, त्रास जस्ता कुराहरूलाई नियन्त्रण गर्छ र अन्य ग्रन्थिहरूको, अन्य चाहिँ मस्तिष्कका अन्य भागहरूको कार्यलाई पनि नियन्त्रण गर्छ। र यदि हाम्रो ठुलो मस्तिष्कमा, सेरिब्रममा चोटपटक लाग्यो भने कोमा स्टेजमा, अर्धचेत अवस्थामा, अनकन्सियस अवस्थामा
हामी हुन्छौँ। र सानो मस्तिष्कको बारेमा हामी पनि छलफल गरिसकेका छौँ। तैपनि सानो मस्तिष्क ठुलो मस्तिष्कको पछाडि मेडुला अब्लेङ्गेटा भन्दा माथि दुईवटा केराउको दाना जस्ता अर्धगोलाकार भूभागहरू रहेका हुन्छन्। यसले विशेष गरेर मांसपेशी टोन कायम गर्ने, स्वैच्छिक चाल नियन्त्रण गर्ने, शरीरलाई सन्तुलन राख्ने जस्ता कार्यहरू गर्छ। र यसमा चोटपटक लाग्दा स्वैच्छिक चालमा असर गरेको हुन्छ। शरीर सन्तुलन हुन सक्दैन। जुन इन्भोलन्टरी मसलमा चाहिँ ले काम गर्दैन त्यो ठाउँमा प्यारालाइसिस हुन सक्छ, इभन मानिसको डेथ पनि हुन सक्छ। अर्को छ मेडुला अब्लेङ्गेटा। यो अलि सेन्सिटिभ पार्ट्स हो। सुषुम्ना भन्दा माथि, सानो मस्तिष्क भन्दा तल र दण्डी आकारको हुन्छ। यसमा चोटपटक लाग्यो भने मानिस तुरुन्त मृत्यु हुन्छ, किनभने यसको मुख्य काम भनेको श्वास प्रश्वास नियन्त्रण गर्ने काम, रक्तनलीहरू तन्काउने र खुम्चाउने काम हो। यदि यसमा चोटपटक लाग्यो भने यी कार्यहरू हुन सक्दैन र मानिसको तुरुन्त मृत्यु हुन सक्छ। यस्ता विषयवस्तुहरू हामीले छलफल गरिसकेका छौँ। र हजुरहरूलाई आजको कक्षा कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र मैले आजको कक्षालाई युट्युब च्यानलमा अपलोड गर्ने नै छु। र भोलि फेरि हामी सुषुम्नाको बारेमा व्यापक छलफल गर्नेछौँ। अन्य स्नायु प्रणालीहरूको बारेमा पनि छलफल गर्नेछौँ। र विशेष गरेर आजको टपिक्स मस्तिष्कमा केन्द्रित रहेको कुरा जानकारी गराउँछु। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यसलाई आफ्नो पठन पाठनमा प्रयोग गर्नुहोला र मेरो युट्युब च्यानललाई नियमित रूपमा भिजिट गर्नुहोला। शिक्षक साथीहरूले पनि आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई यसलाई प्रयोग गर्न उत्साहित गराउनुहोला। त्यसले तपाईलाई पनि उत्साह दिनेछ, मलाई पनि उत्साह दिनेछ र विद्यार्थी भाइ बहिनीको पठन पाठनलाई पनि सहयोग गर्ने अपेक्षा राखेको छु। धन्यवाद।